पशुपतिनाथको उत्तर दिशामा रहेको विरूपाक्षको मन्दिरबाट 5 मिनट उकालो चढेपछि डाँडामा एउटा घर र एउटा मन्दिर देखिन्छ। त्यही मन्दिरमा लामो समयदेखि बस्दै आएका व्यक्ति हुन् टाइगर बाबा। काली बाबाबाट शिक्षा ग्रहण गरेका उनी अर्थात् नवनाथ बाबा पछि टाइगर बाबाको नामबाट चिनिएका हुन्। त्यहाँ रहेका सूर्य गुफा, भैरव गुफा र देवी गुफामा 15 वर्ष ध्यान साधना र योग गरेर बसेका टाइगर बाबालाई पशुपतिका डन भनेर पनि चिन्ने गरिन्थ्यो। उनी आफै पनि पशुपतिको डन भन्ने गर्थे। टाइगर बाबा निकै प्रसिद्ध व्यक्ति थिए। उनका चेलाहरू अहिले पनि धेरै रहेका छन्। यो मनोरम ठाउँलाई वरिपरि पहरा र जङ्गलहरूले घेरिएको छ। उनै टाइगर बाबासँग कुराकानी गर्न भन्दै हामी रत्न पार्कदेखि पशुपतिसम्मको यात्रामा निस्क्यौँ। पशुपतिनाथको दर्शन गरेर हामी सरासर बाबाको कुटीतिर लाग्यौँ। हामी उहाँ बस्ने कुटीमा पुग्दा हामीले उहाँसँग शिक्षा लिएका एक शिष्य बन्दरनाथज्यूलाई फेला पार्यौँ। हामीले उहाँ समक्ष टाइगर बाबालाई भेट्न सकिन्छ वा सकिँदैन भन्ने कुरा राख्यौँ। तर उहाँले हाम्रो प्रश्न सुनेपछि नरमाइलो मान्दै भन्नुभयो, बाबा त बितेको आज 7 दिन भइसक्यो। उहाँको कुरा सुन्दा हामीलाई धेरै नरमाइलो लाग्यो। हामीले उहाँसँग बाबाको मृत्युको बारेमा कोट्याउन थाल्यौँ। उहाँले पनि बाबाको बारेमा विस्तारमा कुराहरू बताउँदै जानुभयो। एक चर्चित व्यक्तित्वको मृत्यु हुँदा पनि कुनै खबर बाहिर आएन। पशुपति क्षेत्रमा आफ्नो डेरा जमाइसकेका टाइगर बाबाको मृत्यु शिशुस्थानी व्रतकथा समापन अर्थात् शिशुस्थानी पूर्णिमाका दिन भएको थियो। प्रस्तुत छ टाइगर बाबाका शिष्य बन्दरनाथ अगुरीज्यूसँग गरिएको यो विशेष कुराकानी। दाइ स्वागत छ हजुरलाई केन्द्रबिन्दु टिभीमा। नमस्ते। हजुरको नाम भनिदिनु न। मेरो नाम सुनिल हो। यहाँ चाहिँ अब बाबाले बन्दरनाथ भन्नुहुन्थ्यो है, बन्दरनाथ बाबाले राखिदिएको नाम। राखिदिए भन्दा नि अब यहाँ बाँदरहरूलाई खानिदिने, बाँदरहरूसँगै त्यति उ गर्ने भयो र बन्दरनाथ, बाँदरहरूसँग घुलमिल गरेको भएर बाँदरलाई खान दिएको भएर बन्दरनाथ। हजुरको कुरा गर्नुपर्दा अहिले कुरा गरौँ होइन, हाम्रो टाइगर बाबालाई कसरी चिन्नुहुन्छ? टाइगर बाबालाई चिन्न त अब धेरै अगाडिदेखि नै चिने हो। अलि हामी अब सानसानै भनौँ न, सानसानै थियौँ, पशुपतिमा भेट भयो उहाँसँग। त्यतिखेर उहाँ चाहिँ भर्खर भर्खरै दोलखातिरबाट आउनु भएको रहेछ। अनि भोलिपल्ट आउँदा यहाँ गुफामा सफा सुगर गरेर बस्नु भएछ। माथिपट्टि तल राजेन्द्र बाबा भन्ने बस्नुहुन्थ्यो, अनि माथि चाहिँ उहाँ बस्नु भएछ। अनि भोलिपल्ट हामी आयौँ, अब सानसाना हामी त्यही त हो नि, पशुपतिका सबैजना थियौँ त्यहाँ आएर अनि बस्ने। बाबाले जे होस् चियासिया खानिदिने, खाजाहरू खानिदिनु गर्नुहुन्थ्यो है। त्यस्तै हजुरको भेट चाहिँ घरबाट एक्कासी पशुपति आउनुभयो या कसरी आउनुभयो, त कसरी भेट भयो? मेरो हजुर बाबासँग, टाइगर बाबासँग चाहिँ हजुर एक्कासी घरबाट आउनुभयो, टाइगर बाबालाई नै भेट्न आउनुभयो या अन्य पशुपति घुम्न आउनुभएको थियो त्यसपछि चाहिँ भेट्नुभयो? होइन होइन, सानैदेखि हामी पशुपतिमा पैसा टिप्न आउने होइन, सानो सानो पैसा अब पशुपतिमा त हो नि, अब त्यो पशुपति त्यहाँ फलफुलहरू हरेक हुने, पशुपतिनाथले पारेका छन् सबलाई होइन, त्यही हिसाबले हामी पनि आयो सानोमा स्कुल भागेर। कहाँ जाने भन्दा अब पशुपति स्कुल नगई नगई आउँथ्यो होइन, अनि त्यतिखेर चाहिँ अनि टाइगर बाबालाई त्यतिखेर भेट भयो। जस्तो हजुर सानै हुँदाखेरि यहाँ आउनुभयो होइन, त्यतिखेर पनि धेरै व्यक्तिहरू हुन्थ्यो होला नि हजुरहरू जस्ता होइन, अब उनीहरू चाहिँ हजुर टाइगर बाबासँग चाहिँ शिक्षा लिन लिए अथवा लिएनन् के छ? टाइगर बाबासँग शिक्षा त अब लिए होला नि, लिन त अब बुझ्नेले बुझ्ने हो। उहाँले भन्नुभएको थियो अब मलाई हेरेर पाठ पढ भन्नुभएको थियो, जसले बुझे उनीहरूले बुझे, नबुझ्नेहरू अब त्यही लाइनमा लागे, अब रक्सी खाने अनेक त्यो भयो। पशुपति आउँदाखेरि चाहिँ हजुरको टाइगर बाबासँग चिनारी भयो होइन, चिनारी भइसकेपछि चाहिँ यहाँ आउने प्रेरणा चाहिँ कसरी जाग्यो त हजुरलाई? यहाँ आउने प्रेरणा तपाईँको सानैदेखि अब मलाई यो माहौलहरू, रुखहरू, चराचुरुङ्गी त्यो मनपर्ने होइन, अब यहाँ यता आयो, जङ्गल पनि छ, डाँडा काँडा खोला नाला होइन सबै छ, बाँदरहरू सबै भेट हुने, सबै मिलन भएको ठाउँ होइन, त्यो अनुसारले आनन्द आयो यहाँ बस्दा। अब भित्रबाट आउनु पऱ्यो, बाहिरबाट भन्दा नि होइन, भित्रबाट आनन्द आयो, यतैतिर तान्यो। म पहिलाको कुरा गरौँ हजुरको, जुन टाइगर बाबासँग शिक्षा लिएँ भन्दा अगाडिको, हजुरको घर कता हो?
मेरो घर पशुपति आउनु बेलामा चाहिँ हाडीगाउँ हो। हाडीगाउँ कृष्ण मन्दिरको ठ्याक्क मुनि तपाईँको गाईहरू पालिन्थ्यो, बुवाले पाल्नुहुन्थ्यो, 30-35 गाई चाहिँ त्यति थियो। सानोमा अब गाई हेर्न जानुपर्ने होइन, अब 25-30 गाई हेर्न जानुपर्ने, अनि त्यही नै लत लाग्यो क्या। स्कुलमा भन्दा त्यो आनन्द आयो क्या, गाईहरूसँग घुलमिल गरियो होइन। अब स्कुल जानु पऱ्यो भने ओहो यो गाई के गर्ला दिनभरि, कहाँ जाला भन्ने त्यो सोच आउने क्या। अनि त्यसले गर्दा अब त्यही आनन्द आयो। त्यहाँ हुँदा हुँदा अब सङ्गत त हो नि, भेट भइहाल्छ नि होइन। अब साथीहरू अब खेल्दा ओर्दा यताउति गर्दा भेट हुन्छ, भेट भइयो, साथीहरू थियो उनीहरूसँगै। अब यो सिफल यो भन्नर खाल त्यहाँ आउँथ्यो गाई चराउनुलाई, भित्र हाल्थ्यो, गाईभित्र हुन्थ्यो, हामी रुखमा बस्यो, खेलेर बस्यो है। त्यो हुँदाहुँदै त्यसरी नै त्यो बाटो लाग्यो। हजुरहरू पशुपति आइसकेपछि होइन टाइगर बाबालाई चिन्दाखेरि होइन कसरी चिन्नुभयो त हजुरहरूले पहिला? टाइगर बाबालाई चिन्दा त उहाँ त अब त्यतिखेर साधक हुनुहुन्थ्यो, साधना गरिरहनु भएको समय परेको थियो। उहाँको जुन अनुहारमा एउटा यस्तो तेज थियो साधना गर्दाखेरि, अनि त्यो गेटअप हुन्छ नि, गेटअप पनि त्यस्तै, अनि उहाँले चाहिँ त्यो बाघको छाला जस्तो कपडा त्यो लाउनुहुन्थ्यो, त्यो कपडा लाउनुहुन्थ्यो होइन, त्यो लाउनुहुन्थ्यो। यहाँ तपाईँको यो भभूतिहरू सब शृङ्गार गरेको त्यस्तै, जे स्वरूप पनि राम्रो थियो। अनि त्यतिखेर चाहिँ अब भर्खर भर्खर अब हामीले पनि त्यो पशुपति अब कहीँ कहीँबाट कुरा त सुनिहालिन्छ, साधना गर्नलाई गुरु चाहिने हेन तेन भन्ने कुरा सुनिहालिन्छ होइन। त्यही हुँदा हुँदै अब त्यहाँबाट त्यो उहाँको ऊर्जाले तान्यो भनौँ न, साधनाको ऊर्जाले होइन, उहाँले जुन गर्नुभएको साधना थियो त्यसको ऊर्जाले तान्यो। हजुरहरू सुरु सुरुमा आउँदाखेरि गाई चराउन आउँथ्यौँ हामी सिफल भन्नुभयो होइन, हजुरहरूलाई चाहिँ त्यो बाघको छाला जस्तो कपडा लगाउने होइन, अनि ज्यानमा पनि अनेक प्रकारका कुराहरू होइन, बाबाको चाहिँ हातमा डोराहरू विभिन्न देखिन्थे, हामीले देख्दा पनि थियो। उहाँहरूसँग चाहिँ बाघको छाला लगाएर एउटा सानो केटा केटी आउँदाखेरि चाहिँ डराउने सम्भावना कतिको हुन्थ्यो? हजुरहरू डराउनु भयो या भएन? मैले भेट सुरुमा उहाँलाई भेट्दा चाहिँ पशुपति भित्रै भेट्या हो होइन, पश्चिम ढोकामा भेट्या हो होइन। उहाँ आउनुभएको थियो, आउँदाखेरि नि सबै पुलिसहरू सबले उहाँलाई जुन एउटा मान गर्नुहुन्थ्यो होइन, सम्मान गर्नुहुन्थ्यो, त्यो देखेर पनि त्यस्तो माहौल भित्र त्यो भएन क्या। हजुरको कुरा गरौँ, हजुरले पहिला घरमा हुँदा होइन, पहिला जो शिक्षा लिइसकभन्दा अगाडि, लिइसकेपछि भन्दा अगाडि होइन, घरमा चाहिँ को को हुनुहुन्थ्यो? मेरो घरमा बुवा आमा अनि बहिनी एकजना अनि दाइ हुनुहुन्छ, यति नै। हजुर घर जानु भएको छ या छैन अहिले पछिल्लो समय? होइन, म जान्छु, घर जान्छु, दिउँसो यता आउँछु। अब यहाँ साधना, अब यो शान्त ठाउँ होइन, साधना भने त्यही हो, शान्तमा रमाउनु नै साधना हो होइन। यहीँ रमाउँछु, आनन्द लिन्छु, बेलुका हुन्छ जान्छु। तपाईँ घर छोडेर शिक्षा ग्रहणको लागि अथवा भनौँ शिक्षा लिनको लागि टाइगर बाबासँग होइन कति सालमा हिँड्नुभयो? त्यो साल त त्यति थाहा भएन, साल अब त्यो त्यतिखेर कहाँ, म यो साल कहाँ गएँ, यो त्यो साल कहाँ गएँ भनिने भएन होइन। अब पढ्न स्कुल सिस्कुल जाने लगभग हजुर चाहिँ कति वर्षको उमेरमा चाहिँ हिँड्नुभयो घर छोडेर शिक्षाको लागि? त्यतिखेर 8 उमेरदेखि आउनु थाल्यो अब पशुपति, त्यसको ठ्याक्क तपाईँको भयो होला 11-12 थियो कि। हजुरले शिक्षा लिइसकेपछि होइन बाबालाई चाहिँ के कसरी लिनुभयो अथवा हजुरहरूको शिक्षा चाहिँ कतिसम्म कुले, कति महिना कति वर्ष लिनुपर्छ या के पर्छ, के विधि छ? त्यो विधिमा म चाहिँ अब त्यो जान्न, हेर्नुहोस् आफ्नो कर्म हो, तपाईँ नराम्रो नगर्नुहोस् होइन, कसैलाई दुःख नदिनुहोस्, साधनै त्यही। हजुरले सम्झिँदाखेरि चाहिँ टाइगर बाबालाई होइन कुनै ज्ञान उपदेश, त्यस्तो आफूलाई मन छुने उपदेशहरू के छ? मलाई उहाँले भन्नुभएको कुरा चाहिँ त्यो तपाईँको त्यही अघि मैले तपाईँलाई नि भने त्यो कुरा चाहिँ त्यो उहाँले हेर बाबु मलाई हेर, मेरो जिन्दगीलाई हेर होइन, राम्रो नराम्रो मैभित्र छ, अब त छुट्टा कुन बाटो जाने हो। उसले उहाँले त राम्रो नि गर्नुभयो, नगर्नु भएन, पछि पो नराम्रो भयो होइन, मान्छेले नराम्रो भने, अनि त्यसले गर्दाखेरि पनि तपाईँको त्यो एउटा कुरा चाहिँ मलाई भित्रैदेखि लाग्यो, किताबै उहाँ नै हो। अब उहाँको जिन्दगी त देखेँ मैले, जिन्दगी सबै देखिनँ, यहाँ भेट भएदेखिको होइन, उहाँले जुन गर्नुभएको त्यो लीलाहरू यस्तो यस्तो देखेर नि धेरै कुरो अनुभव भयो, बुझेँ होइन,
मान्छेको जीवनमा कुकृति र सुकृति हुन्छ, तर आफूले कसरी अगाडि बढाउने आफ्नो जीवनलाई भन्न चाहिँ बाबाले प्रेरणा दिनुभयो। बाबाले अहिले निकै दुःखद खबर हामी चाहिँ बाबा बितेको 7 दिनपछि आइपुगेका छौँ होइन। वास्तविक हामी बाबाको चाहिँ कुराकानी गर्न बाबासँग भनेर कुराकानी गर्न आएका थियौँ, तर हजुरले चाहिँ हामीलाई त्यो खबर दिनुभयो, निकै दुःखद खबर होइन, बाबा बितिसक्नु भएको छ। बाबाले चाहिँ के कारणले चाहिँ बित्नुभयो त बाबा? बाबा अब अन्न खानु हुन्नथ्यो, त्यो रक्सी खाने, चुरुट धेरै खाने होइन, त्यसले गर्दाखेरि नि तपाईँको भित्र त्यो अन्न भएन नि त, शक्ति भएन, एउटा ऊर्जा भएन, त्यसले गर्दाखेरि उहाँलाई चाहिँ टिबी भएको भन्ने पनि ऊ भयो होइन, ठुलो चाहिँ टिबी भएको भनेको थियो। तर उहाँलाई पहिला अगाडि नै समाधि लिन्छु भनेर सङ्केत चाहिँ गरिसक्नु भएको थियो, बक्रेश्वर हाम्रो यो मनोकामना माथि होइन, उहाँ गएर जान्छु भनेर पैसा पनि उहाँको भक्तलाई राख्न दिनुभएको रहेछ 10,000 जति, उहाँ जाने भनेर होइन। त्यसले गर्दा हस्पिटल जानुपर्ने, हस्पिटलमा राखेको थियो, हस्पिटलमा जानुपर्ने, उहाँ जानु भएन, भागे भागे गर्ने हस्पिटल, र उहाँको त्यो रूप पनि त्यही हो होइन, अब डक्टरहरू पनि त्यस्तै हुनु अहिलेका होइन, साधु भने चाहिँ अब त्यहाँ त्यो अनेक भइहाल्छ क्या, त्यो बाबालाई त्यो चित्त बुझेन, व्यवहार अब त्यही त हो नि, त्यो चित्त बुझेन होला। अनि उहाँ चाहिँ हस्पिटलहरू चार्दै हिँड्नु भएछ, अनि हिँड्दा हिँड्दै तपाईँको दिन आयो, समय आयो होइन, कसको के लाग्छ। साधना र तपस्या चाहिँ यहाँ गर्नुभयो होइन, तर बित्नको लागि एउटा सङ्केत गर्नुभयो भन्नुभएको छ होइन, बक्रेश्वरको लागि, अनि त्यहाँ चाहिँ जानु अथवा जान रुचाउनुको कारण चाहिँ के हो? उहाँलाई त्यो ठाउँ प्रिय पनि थियो, उहाँ बस्नु पनि भयो, पहिला उहाँ बस्नु पनि भयो होइन, अनि त्यही गर्दा अब त्यही उहाँको सोच थियो एउटा, त्यो चाहिँ पुरा भएन होइन, अरू त उहाँको सबै त्यो जुन सोच्या इच्छाहरू सबै पुरा भयो समाधिमा नि। जस्तो हजुर टाइगर बाबा चाहिँ एउटा सामाजिक व्यक्तित्व होइन, उहाँहरूका चेला चपेटाहरू पनि धेरै हुनुहुन्छ होइन, तर एउटा गुमनाम मृत्यु जस्तो होइन, उहाँको चाहिँ एउटा बितिसक्नुभयो र पनि धेरै ठाउँहरूमा कसैलाई पनि थाहा छैन होइन, यस्तो गुमनाम हुनुको कारण चाहिँ के हो? त्यो कारण तपाईँको उहाँले जुन पछि आएर जुन कर्म गर्नुभयो होइन, त्यो कर्म लाग्छ मलाई चाहिँ, त्यो कारणहरू रक्सी खानुभयो होइन, अब त्यो एउटा लत लाग्यो, नसा हो, उहाँ जन्मजात रक्सी खाएर त्यो यस्तो भएर हिँड्ने चाहिँ होइन, पछि समाजको पछि दौडिनु भयो होइन, समाज राम्रो समाज भेट्या भए त राम्रै हुनुहुन्थ्यो होला, अब उहाँले त्यस्तै समाज भेट्नुभयो, अब जो जेसी सङ्गति गरे सो त्यसा फल पाए भन्दै त्यही नै भयो, पछि गएर त्यो हुनुभयो, त्यही पनि उहाँको भित्र मन चाहिँ धेरै सफा थियो, राम्रो थियो होइन, खाएको बेला त जो पनि थियो रक्सी खाएपछि खानी नै लाग्नलाई हो होइन, त्यो भयो उहाँको चाहिँ। समाधि भइसकेको छ होइन, आज 7 दिन पुगिसकेको छ होइन, समाधि चाहिँ कहाँ गरियो अथवा जलाइयो अथवा समाधि लगेर राखियो? समाधि त यहीँ यो उसमा लगेर राम मन्दिरको उतापट्टि पशुपतिमा लगेर जलाइएको हो या अथवा समाधि बनाएर राख्यो? समाधि बनाएर राखेर अनि 1 वर्षपछि चाहिँ उहाँको त्यहाँ अब माथि जुन शिवलिङ्ग राख्नुपर्ने 1 वर्षदिनको कार्यक्रम हुन्छ, त्यतिखेर गर्ने भनेको छ, अहिले चाहिँ त्यतिकै छ। हुन्छ, हामीसँग यो छोटो मिठो कुराकानी गरिदिनु भयो र टाइगर बाबाको बारेमा विशेष जानकारी दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धन्यवाद। धन्यवाद, आदेश।